दर्शकवृन्द नमस्कार, म निर्देशिका तामाङ एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ सिक्किम मणिपाल फिजियोथेरापी कलेज। सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। द वायोसे छुटकारा अल्कलाइन पानीका सहारा, पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स, अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। अब सुन्नु समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङले गरीब नानीहरू पढ्ने स्कुलको अवस्था दयनीय बनेपछि भावुक बनेको बताउँदै शिक्षाको पुरानो गरिमालाई फर्काइल्याउन प्रयासरत रहेको बताएका छन्। कञ्चनजङ्घा पब्लिक स्कुल, जहाँ सयौं गरीब नानीहरूले निशुल्क शिक्षा पाउने यो स्कुलको अवस्था अहिले जीर्ण बनेको बताउँदै क्लासरुमहरू लथालिङ्ग अवस्थामा पुगेको छ भने ल्याबमा रहेका मूल्यवान सामानहरू बेपत्ता भएको बताएका छन्। यसरी 2017 तीन वर्षको अन्तरालमा लथालिङ्ग बनेको शैक्षिक केन्द्रलाई पुनर्जीवित गरेर फेरि नानीहरू त्यहाँ रमाएको हेर्न चाहने विमल गुरुङले बताएका छन्। विशेष त आज हजुरको च्यानल सोसियल मिडियामा जुन प्रकारले आज तपाईँहरूले मलाई यो एउटा कञ्चनजङ्घा पब्लिक स्कुलको दृश्यहरू हेर्न चाहेर आज तपाईँहरू आउनुभएका छन्, यो आधारमा आज मैले तपाईँहरूलाई यो कञ्चनजङ्घा पब्लिक स्कुलको एउटा हल हो, जो चाहिँ नानीहरूको राम्रो राम्रो प्रोग्रामहरू, धेरैभन्दा धेरै नानीहरूले एउटा कल्चरल प्रोग्रामहरूदेखि लिएर स्कुलको फङ्सनहरू सबै कुरोहरू यहाँ हालमा हुने गर्थे, र आज यसको अवस्था एकदमै जीर्ण अवस्थामा छन्। जो 3.5 वर्ष जुन म थिइनँ, म यहाँबाट बाहिर थिएँ, त्यस समयमा जुन प्रकारको एउटा यो स्कुलको अवस्था एकदमै डामाडोल भएका छन्, र यति दुःखलाग्दो अवस्था छन् यो स्कुलको, र पनि म हार खाएको छुइनँ। किनभने शिक्षक क्षेत्रमा नानीहरूको एजुकेसनको लागि अनि शिक्षा क्षेत्रमा चाहिँ एकदमै म जस्तै दुःख गर्न परे पनि गरेछु, तर यो शिक्षक क्षेत्रमा चाहिँ एकदमै नानीहरूको निम्ति केही गर्न चाहन्छु अगाडि बढेर। त्यसले गर्दाखेरि म हरेस खाएको छुइनँ। यो स्कुलको अवस्था यति जीर्ण छ, तर पनि म यसलाई एकदमै एक दिन एकदमै राम्रोसँगको एउटा नानीहरूको निम्ति यो स्कुललाई अझै आजको स्थिति, हिजोको स्थितिभन्दा पनि अझ आउने स्थितिमा एकदमै राम्रोसँगले म गरेर लानु चाहन्छु। त्यसले गर्दाखेरि म एकदमै आज म ग्राउन्ड जिरोमा छु, र दुःख त छ, तरै पनि अब मेरो मनोबल टुटेका छैनन्। नानीहरूको निम्ति, एजुकेसनको निम्ति, यो पहाडको एजुकेसनको निम्ति, समथल तराई डुवर्सको एजुकेसनको निम्ति म जति सक्दो मैले गर्नुपर्ने कर्तव्य, मेरो स्कुल कञ्चनजङ्घा पब्लिक स्कुल मात्र होइनन्, विभिन्न स्कुलहरू छन् जो नानीहरू हाम्रो शिक्षा अध्ययन गर्छन्, ती नानीहरूको शिक्षा अध्ययन गर्ने स्कुलहरूमा यो मन्दिर, गिर्जा, मस्जिद, चर्च, यस्तो चिजहरू हुन्, यो चिजलाई यस्तो प्रकारले एउटा हामीले हेर्ने गर्छौँ। गोर्खा जनमुक्ति मोर्चा एक अर्थात् विमल गुरुङ खेमा केन्द्रीय समिति सदस्य मार्टिन प्रधानले आज पार्टी अनि केन्द्रीय समितिको आफ्नो पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। तिनले यस अवधि गत 26 जुन 2021 को दिन विमल गुरुङले 10 दिनको अवधिभित्र खरसाङ महकुमा समिति गठन गर्ने निर्देश दिएको अवगत गराउँदै, तर आजसम्म 2 महिना बितिसक्दा पनि महकुमा समिति गठन गर्न नसकिएको बताउँदै यसको दायी 7 सदस्यीय टोलीमा आफू स्वयं पनि रहेको जनाएका छन्। तर अब कतिपय कारणले गर्दाखेरि चाहिँ मैले अब यो पार्टीलाई त्याग गर्ने अठोट गरेको छु। गत 26 तारिकको दिनमा एउटा हाम्रो सेन्ट्रल कमिटीको जरुरी सूचना जरुरी बैठक बसेको थियो,
त्यसमा विमल गुरुङ स्वयंले हामीलाई 10 दिनको टाइममा महकुमा समिति चाहिँ गठन गर्नु भनेर हामीलाई भनेको थियो। तर आजसम्म 2 महिना बित्दाखेरि पनि यो कमिटी गठन नभएको कारणले गर्दा यो सात सदस्यीय कमिटी चयन गरेको थियो। त्यो सात सदस्यीय कमिटीमा चाहिँ सेन्ट्रल कमिटीमा चाहिँ म पनि एकजना सदस्य थिएँ। तर यो विमल गुरुङले आफैले हामीलाई दिनुभएको इन्स्ट्रक्सनलाई हामीले फलो गर्न सक्यौँ र त्यसमा म आफैलाई दायी सम्झिन्छु। मैले पनि आफ्नो काम गर्न सकिनँ भनेर म दायी सम्झिन्छु मेरो। र यो यत्र समय बित्दाखेरि पनि एउटा महकुमा समिति पनि बन्नु सकेको छैन, समष्टि अथवा शाखा प्रशाखा पनि बन्नु नसकेको कारणले गर्दाखेरि चाहिँ म यो पदबाट आज राजीनामा दिँदैछु र म यो साधारण सदस्यताबाट पनि राजीनामा दिँदैछु। अनि जस्तै हाम्रो विनय दाजुले जसरी अब आफ्नो झन्डा सम्हालेर उसको मालिकलाई फर्काइदिएको छ, उहाँको मालिकलाई फर्काइदिनु भएको छ, म पनि हाम्रो केन्द्रीय समितिको प्रेसिडेन्ट एजिएसलाई चाहिँ म यो झन्डा समर्पण गर्दछु र यो मेरो राजीनामा हो। र आजदेखि चाहिँ म चाहिँ साधारण सदस्यतादेखि पनि रेजिग्नेसन दिँदैछु। सेप्टेम्बरको पहिलो सातामा हुने बैठकलाई केन्द्र गर्दै दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले अनिश्चितकाल बन्द स्थगित गरेको छ। यसैले स्थायीकरण, वेतन भुक्तानी अनि निर्वाचित बोर्ड गठन लगायत अन्य मागहरूको दाबीमा भोलिदेखि नगरपालिका कार्यालयमा हुने भनिएको अनिश्चितकालीन बन्द अहिलेलाई टरेर गएको छ। तथापि कलकत्तामा हुने बैठक फलरहित भए अनिश्चितकालीन बन्दको घोषणामा संगठन अडिग रहेको सचिवा दीपिका गुरुङले स्पष्ट जनाएकी छन्। र हामीले आज यो प्रेस वार्ता है फेरि बोलाउनु तपाईँहरूलाई बाध्य बन्यो, कारण हिजो मात्रै हामीलाई बेलुकी 4 बजी एसडिओ सरले बोलाउनु भएको थियो है। त्यसमा हाम्रो उहाँ हाम्रो एक्जिक्युटिभ अफिसर पनि हुनुहुन्छ अनि साथै हाम्रो सेक्रेटरी सर पनि हुनुहुन्थ्यो अनि हामी 4 जना उहाँसित बात मार्यौँ है। र त्यसमा उहाँहरूले हामीलाई भन्नुभयो जुन चाहिँ हाम्रो स्ट्राइकको विषय लिएर 27 तारिक भोलिदेखिको थियो है, त्यसमा हामीलाई उहाँहरूले यो भन्नुभयो कि हामीले 1 विकभित्रमा चाहिँ हामीलाई हाम्रो सेक्रेटरी सरसित कलकत्ता जाने भन्नुभएको छ है। कलकत्तामा गएर चाहिँ हामीलाई यो एउटा लिखित रूपमा नै लेटर दिनुभएको छ, किनभने हामीले लिखित रूपमा दिएन भने चाहिँ हामी मान्दैनौँ भनेको थियौँ। र उहाँहरूले एउटा लेटर दिनुभएको छ जुन चाहिँ यो डाइरेक्टर अफ लोकल बडिज अनि अर्बन डेभलपमेन्टमा गएर चाहिँ हामीसित हामीलाई 1 विकभित्रमा उहाँहरूले भेट गरेर के कसो हुन्छ निचोडमा आउँछौँ भन्नुभएको छ है। र सेप्टेम्बर 1 विकमा भन्नुभएको छ उहाँहरूले, यो हामीलाई लेटर लिखित रूपमा दिनुभएको छ र सेप्टेम्बर 1 विकसम्म हामी पर्खिन्छौँ है। उहाँहरूलाई हामी आशा राख्छौँ उहाँहरूले हामीलाई काहीँ न काहीँ हाम्रो निचोडमा आइदिनुहुन्छ भने, हामीलाई लगेर कलकत्ता जाइदिनुहुन्छ भने अनि कलकत्ताबाट हामीले राम्रो खबर लिएर आउँछौँ भन्ने हामीलाई आशा छ है। हामी आशावादी बनेछौँ, त्यसैले नै उहाँहरूको यो लेटरलाई हामीले है उहाँहरूले दिनुभएको वचनलाई सिरोपर राख्दै आजदेखिको हामीले जुन चाहिँ भोलिको यो स्ट्राइकलाई विश्राम पुर्याउने है, यो एकदमै उयो भएको छैन, यो हामीले रोकेको होइनौँ, यसलाई हामीले विश्राम मात्रै दिएको छौँ। विश्व सम्पदा धरोहर मानिएको दार्जिलिङ टोय ट्रेनको निजीकरणमाथि गोर्खा जनमुक्ति मोर्चा 2 आपत्ति जनाइरहेको छ। यसै विषयमा भोलि दार्जिलिङ रेलवे स्टेशनमा विरोध प्रदर्शन गर्ने भनी गोर्खा जनमुक्ति मोर्चा 2 प्रवक्ता केशवराज पोखरेलले बताएका छन्। विरोध प्रदर्शनमा सरकारद्वारा निजीकरण गर्ने लिएको निर्णयलाई फिर्ता लिनुपर्ने माग गर्ने बताइएका छन्। दार्जिलिङ पहाडवासीले पनि हाम्रो दार्जिलिङको सानो रेल है यसको यहाँनिर आज रेलवे स्टेसनमा यसको समीप बसेर तपाईँहरू समक्ष सम्पूर्ण जनसाधारण मार्फत जनसाधारणलाई अवगत गराउन चाहँदैछु अनि कतिवटा कुरा भन्न चाहँदैछु। तपाईँहरूलाई थाहा छ भारत देश बेची खाइसक्न आँट्ने सरकारले, भारत देशको मोदी सरकारले
भारत देश को भाजपा सरकार ने देश तो विगत को सात साल में कहीं लगेन तर राष्ट्र को संपत्ति बेचे इसी खाई हम प्रमाण दिए आज आएर दार्जिलिंग पहाड़ को ढुकुकी तपाई का हम ढुकुकी हई विश्व को धरोहर वर्ल्ड हेरिटेज यूनेस्को ने वर्ल्ड हेरिटेज को मान्यता दिएको दार्जिलिंग हिमालयन रेलवे यह टॉय ट्रेन ला प्राइवेटाइज करने निलाम करने यो घोषणा एउटा प्रपोजल भारत सरकार ने लिएर अगाडि आएको छ र यसको चाहिँ हामी पार्टी को पक्षबाट मात्र हैन संपूर्ण दार्जिलिङ पहाड़क जनता को पक्षबाट हामी यसको घोर विरोध गर्न चाहन्छौं अनि संबंधित विभागलाई रेलवे विभागलाई यहाँबाट जितेर गएको दार्जिलिङ पहाड़लाई प्रतिनिधित्व गर्ने दार्जिलिङ पहाड़का सांसद उहाँकै सरकारले आज दार्जिलिङको यो तपाई र मेरो मुटुको ढुकुटी यो सानो रेललाई जुन बेच्ने प्रक्रिया सुरु गरिसकेको छ यसलाई झट्ट भनेर रोक्ने यो प्राइवेटाइजेसनको प्रोसेसलाई सरकारले एउटा मोनिटाइजेसनको प्रोसेस भनेर एउटा नामको टेक्निकल भाषामा भनेको छ र त्यो प्रोसेसबाट दार्जिलिङ हिमालयन रेलवे यो हाम्रो दार्जिलिङको सानो रेललाई चाहिँ टोय ट्रेनलाई त्यहाँबाट निकालिनुपर्छ अनि यसको प्राइवेटाइजेसन चाहिँ रोकिनुपर्छ भन्ने चाहिँ हामी एउटा माग गर्न चाहन्छौँ सम्पूर्ण जनसाधारण हामी यो पनि आह्वान गर्न चाहन्छौँ हेर्नुहोस् यदि यो दार्जिलिङ हिमालयन रेलवे यो हाम्रो सानो रेल चाहिँ निजीकरण भयो भने प्राइवेटाइज भयो भने फेरि पनि लाग्छ अम्बानी र अदानीको हातमा पुग्यो भने अर्को एउटा चिन्ताको विषय पनि छ दार्जिलिङ पहाडको निम्ति समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ पाठ्य विषय अन्तर्गत बिपिटी एवं एमपिटी रहेको छ योग्यताको आधारमा भर्ना लिनेछ योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ छिटो भन्दा छिटो आवेदन गर्नुहोला विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ कक्षा दसवीं और बारहवीं के बच्चों के लिए है सुनहरा मौका दसवीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और बारहवीं के लिए है मेडिकल कोर्स किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE KNCIMC PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज कॉन्टैक्ट नंबर 8016235569 चंपा सारी सिलीगुड़ी खुट्टा सुनिनु भएको छ मलाई कोल्ड कफ भन्ने थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ तपाईँको थाइरोइड कस्तो भयो एकदमै राम्रो भयो मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो अहिले चाहिँ धेरै सन्चो छ खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यसले धेरै कम्ती भयो तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले ग्रुवाइज डाक्टर केन्सी यहाँ गल स्टोन किडनी स्टोन युटिआई अस्टियोआर्थराइटिस गाउट ट्युमेटाइड आर्थराइटिस साइटिका हार्ट लिभर पाइल्स ग्यास्ट्राइटिस गाइनो प्रब्लम्स प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412 अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स सॉफ्टवेयर एप्लीकेशन फाइनेंशियल अकाउंटिंग टैली जावा HTML DTP C++ पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी द वायों से छुटकारा अल्कलाइन पानी का सहारा पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र ₹125 प्रति जार वह भी 2 साल तक ऑफर के बाद वाले कस्टमर को मिलेगा ₹200 प्रति जार
अल्कलाइन के फायदे, डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स, तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1-800-572-9851. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. खाना ऑर्डर करें? ये करी ना हाई फाई वाली बात। Work like you're at office. While chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. Baba? भन नेहा? आमाको दवाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? जसले तपाईहरुको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मगाउनको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो, हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल, हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार, इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात, एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। पश्चिम सिक्किमको रिन्चेनपोङ समष्टिको साङ्गा दोर्जी ग्राम पञ्चायत इकाइको निज गाउँमा लगातार परेको झरीले गाउँलाई नै खतरा भइरहेको समाचार प्रकाशमा आएको छ। माथिल्लोपट्टि सडक अनि मुनिल्लोपट्टि विद्युत परियोजनाको कार्यबीचमा यो गाउँ पहिरोको त्रासले स्थानीयले गुहार लगाउन थालेका छन्। यसै पहिरो पीडित गाउँमा मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव पश्चिम जिल्ला मधुसूदन शर्मा, यातायात विभागका अध्यक्ष वसन्त तामाङ सहित कलुक बिडिओ विजय सुब्बा, वन विभागका कर्मचारी अधिकारीगण, पञ्चायत गाउँलेहरूको उपस्थितिमा आज निरीक्षण भ्रमण गर्दै सम्पूर्ण जायजा लिएका छन्। यसै गाउँमा 3 परिवारलाई भने भोलि नै सुरक्षित स्थानमा सार्नुपर्ने अवस्था भएको बताइएको छ। यसै गरी धेरैलाई पहिरोले प्रभावित बनाउने भएको कारण उक्त गाउँको फेदमा रहेको एनएचपिसी विद्युत परियोजनाको प्रभाव हुन सक्ने भएको कारण परियोजनाका अधिकारीलाई सूचित गरेर यो समस्यालाई चाँडै समाधान गराउने साथै पीडितहरूलाई सरकारबाट प्राप्त हुने क्षतिपूर्ति पनि दिलाउने भ्रमर टोलीले स्थानीयलाई बताएका छन्। बाहिर ठुलो पहिरो नदेखिए पनि जमिन धस्किएर गाउँ नै प्रभावित बन्दै गइरहेको र घरहरू पनि कोल्टे भएर फुटेर सबै क्षतिग्रस्त भइरहेको बताइएको छ। ग्रामीण क्षेत्रका जनसाधारणलाई पञ्चायत स्तरीय सरकारी सेवा अनि सहुलियतलाई घर दैलोमा पुर्याउने उद्देश्यले मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा सुरु गरिएको दैलोमा सरकार शिविर जोरबङ्गलो सुकेपोखरी खण्डको विभिन्न ग्राम पञ्चायत क्षेत्रमा धारावाहिक रूपमा सम्पन्न भइरहेको छ। यसै क्रममा उक्त शिविर गोराबारी ग्राम पञ्चायत अनि मुन्डाकोठी ग्राम पञ्चायतमा सफलतापूर्वक सम्पन्न गरिएको छ। उक्त दुवै क्षेत्रको शिविरमा पुगेर खण्ड विकास अधिकारी समीरुल इस्लामले निरीक्षण गरेका छन्। तिनले किसान क्रेडिट कार्ड, जब कार्ड, जातीय प्रमाणपत्र लगायत अन्य सरकारी योजनाको लाभान्वित मानिसहरूलाई प्रमाणपत्र, मुख्यमन्त्रीको शुभेच्छा पत्र अनि आवश्यक परिवारलाई राहत सामग्री पनि वितरण गरे। कार्यक्रममा स्थानीय कलाकारहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरे। संयुक्त खण्ड विकास अधिकारी नुरपन्दी लेप्चा, ग्राम पञ्चायत कर्मचारी लगायत अन्य विभाग कर्मचारी आदिको उपस्थितिमा गोराबारी अनि मुन्डाकोठी ग्राम पञ्चायतद्वारा आयोजित द्वारे सरकार शिविर मार्फत जनसाधारणलाई विभिन्न योजनाबारे अवगत गराउनका साथै प्रमाणपत्र पनि प्रदान गरिएको बताइएको छ।
our Duare Sarkar camp launched by our Honorable Chief Minister Madam had been going on successfully. And today this is our 12th program. That means already have completed this program in 13 GPs. Tomorrow we have camps at Mundakoti 1 and Godavari GP. And you know, Lakshmi Bhandar scheme had been launched by our Honorable Chief Minister Madam, and this is the income assured scheme under which SC and ST women get 1000 per month, whereas general and OBC women get 500 per month. I request all of you to apply for this scheme, and please do not collect this form from outside except our camp. And here are adequate our manpower, adequate our staffs, my SHGs, my ICDS workers, my Anganwadi workers are helping you to fill up this form. So don't be guinea pig, do not give any money to any person for filling up this form. Just do visit at our camp and get enrolled in Lakshmi Bhandar. And simultaneously we are also trying to ensure that Lakshmi Bhandar fund you get in the month of September itself. We are also digitizing that data. कोरोना विरुद्धको भ्याक्सिनेसन गर्ने कार्य मङ्पू अस्पताल संरक्षण समिति अनि तकदाह खण्ड स्वास्थ्य समितिको संयुक्त आयोजनामा सम्पन्न भइरहेको छ। यसपल्ट कोभिड 19 को प्रथम चरणको भ्याक्सिनेसन गर्ने समाज अनि स्वनिर्भर दलका प्रतिनिधिगणलाई आयोजक समितिले अघिबाट नै टोकन वितरण गरिसकेको छ। भ्याक्सिनको समय अधिक भीड रहने भएको कारण नै अघिबाट नै टोकन वितरण गरिएको जानकारी मङ्पू अस्पताल संरक्षण समितिका संयोजक अनि तकदाह टास्क फोर्स सदस्य किरण पाखरिनले दिएका छन्। यसपल्ट मङ्पू अस्पतालमा 22 चरणको भ्याक्सिनेसन हुन गइरहेको तिनले थप बताएका छन्। प्रथम डोज साथै सेकेन्ड डोज, फर्स्ट डोज अनि सेकेन्ड डोजको फेरि क्याम्प बसेको छ र सेकेन्ड डोजको चाहिँ विशेष गरेर 24 तारिकको हाम्रो अलिकति रहेको 24 जुनमा लगाउ 24 मेमा लगाउनेहरूको अलिकति रहेको छ र त्यस 24 मे 29 मे अनि 2 जुन यो तिनवटा डेटमा पहिलो डोज लगाउनेहरूको सेकेन्ड डोज आइपुगेको छ र उहाँहरूलाई आइदिने हामी अनुरोध गर्छौँ। सेकेन्ड डोजको निम्ति म फेरि पनि भन्दैछु 24 मेमा 29 मेमा अनि 2 जुनमा फर्स्ट डोज लगाउनेहरूको सेकेन्ड डोज तपाईँहरूको यहाँनिर हुनेछ। तपाईँहरू बिहान 8:30 लाइन लागेर बस्न सक्नुहुनेछ। त्यस्तै प्रकारले यो सेकेन्ड डोज फर्स्ट डोज हाम्रो बिडिओ अफिसबाट हामीलाई आएको छ एसएचजी रङचोङ जिपीबाट अनि एसएचजी लाब्दा जिपीबाट र उहाँहरूको हामीले अलरेडी टोकनहरू उहाँहरूको इन्चार्जहरूलाई दिइसकेका छौँ र तपाईँहरूले एसएचजीमा जतिजनाले नाम लेखाउनु भएको थियो तपाईँहरूले टोकनहरू उहाँहरूबाट लिनुहोस्। श्री कृष्ण प्रणामी मन्दिर सञ्चालन समिति तथा सम्पूर्ण सुन्दर साथको तत्त्वावधानमा परमधामवासी पूर्व संरक्षक कर्मनिष्ठ निष्काम कर्मयोगी धार्मिक चिन्तक समाजसेवी तथा सफल उद्यमी जनकुमार बस्नेतको स्मृतिमा श्री कुलजम स्वरूप पदरावनी एवं पारायण पाठ सम्पन्न भयो। परमधामवासी बस्नेतले आफ्नो जीवनकालभरि समाजसेवामा कार्य गरेर नै व्यतीत गरेका थिए। आयोजक समितिको पक्षबाट श्रावण महिनामा हुने वितक कथा तथा पारायण पाठको एक दिनको पारायण तिनलाई समर्पण गरिएको उल्लेख गर्दै मन्दिर सञ्चालन समितिका सचिव शरण शर्माले यसबारे थप जानकारी दिएका छन्। श्रीकृष्ण प्रणामी मन्दिर पोखरियाबोङमा मन्दिर सञ्चालन समिति साथै सम्पूर्ण सुन्दरसाथको सहभागितामा अति आदरणीय व्यक्ति परमधामवासी जनकुमार बस्नेत जो समाजसेवक कर्मनिष्ठ धार्मिक चिन्तक निष्काम कर्मयोगी सफल उद्यमी हुनुहुन्थ्यो उहाँको स्मृतिमा श्री कुलजम स्वरूप पदरावनी सहित एक दिनको पाठ आयोजना गरियो। गत 15 जुन 2021 को दिन परमधाम गमन हुनुभएका
उहाँ पोखरियाबोङ श्री कृष्ण प्रणामी मन्दिरका प्रमुख संरक्षक हुनुहुन्थ्यो। साथै यस मन्दिरका शीर्ष तलाको निर्माणमा उहाँको 100% सहयोग थियो। उहाँद्वारा हाम्रा पहाडी भेगमा अनेकौँ सामाजिक कार्यहरू मन्दिर गुम्बा निर्माण सहयोग, पाठशालाहरूलाई अनुदान, सामाजिक सङ्घ संस्थाहरू एवं रोगी उपचारार्थ आर्थिक सहयोग जस्ता परमार्थिक कार्य आफ्ना जीवनकालभरि गर्नुभएको थियो। र यति मात्र नभएर उहाँ नेपाली भाषा शुद्धसँगले बोल्नुहुन्थ्यो। उहाँ 40-50 वर्ष बाहिर विदेशमा बसे तापनि उहाँको भाषाशैली आफ्नो संस्कार संस्कृतिमा अति नै रुचि रहेको उहाँमा थियो। यसर्थ उहाँका उपरोक्त मानवीय मूल्यलाई स्मरण गर्दै यस मन्दिरले पनि श्रावण महिनाको पवित्र महिनामा श्री वितक चर्चाको शुभ घडीमा आफ्ना परम्परागत मान्यतालाई पालन गर्दै महिनाव्यापी पारायण सेवाको सु अवसरमा एक दिनको पारायण सेवा उहाँ अनि सपरिवारमा समर्पित गरियो। हवस् त, आजको समाचार यति नै। अन्य रोचक जानकारी अनि अन्य न्युजहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।